कि तपाईँ धादिङ छोड्नुहोस् कि भनेदेखि तपाईँले अभद्र व्यवहारको सामना गर्न तयार हुनुहोस्। त्यो भनेको जुत्ता माला लाउने कालो मुसो दलले जे पनि हुनसक्छ। उहाँहरूलाई चाहिँ किन उनीहरूले पाए हामीले किन पाएनौँ भन्ने उहाँहरूको जिज्ञासा रह्यो। आर्थिक चलखेल यहाँ भएकै छ हजुर है। हामीले एकजना व्यक्ति इन्जिनियरलाई चाहिँ हामीले कार्यालयमै बोलाएर सोधखोज पनि गऱ्यौँ। एकपल्ट मैले मिटिङ पनि एटेन्ड गरेँ सर। रुबी भ्याली लापा गाविस वार्ड नम्बर 5 जुन यो एउटै भूगोलमा होइन एउटै वार्डमा टोटल 156 घरधुरीमा 110 घरधुरीको पैसा निस्केको छ अन्तिम किस्त भनेपछि उनीहरू सँगसँगै अरू पनि पीडित छन्, 46 घरधुरी बाँकी छ भन्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो क्यामेराको फ्रेममा नेपालीका नवलदार डाक्टर नन्द काप्री पनि जाँदै हुनुहुन्छ यहाँको चाहिँ पुनर्निर्माण कार्यालयमा। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो नेपाल आफ्नो नेपालीको कलकत्ता नन्द काप्री जो आज यो ठाउँमा चाहिँ स्थितिको लागि आउनुभएको छ। किन भन्दाखेरि यहाँ कसले पाउनुपर्ने राहत 151 घरमा चाहिँ 105 घरले पाएको 46 घरले नपाएको भन्ने कुरामा चाहिँ उहाँ चाहिँ त्यसै गरेको बुझेर जलाउन आउनु यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यालय इकाई धादिङ जुन 2076 सालको भूकम्प पीडितहरूलाई जुन राहत सिर्जना गर्नको लागि जुन स्थापना गरिएको कार्यालय भन्ने बुझिन्छ। यहाँ तपाईँ दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ जो धर्ना दिएर बस्नुभएको छ उहाँहरू चाहिँ भूकम्प पीडित भूकम्पमा पर्नुभएका भूकम्प पीडितहरू हुन् जो सरकारले दिएको राहत चाहिँ हामीहरूले पूर्ण रूपमा जति पाउनुपर्ने सबै पाएका छैनौँ भनेर चाहिँ यो आन्दोलनमा बस्नुभएको छ। ल हामी यो एरियाभित्र आइसकेको छौँ र यहाँहरूले हाम्रो क्यामेराको लेन्समा सक्नु देख्न सक्नुहुन्छ यहाँ चाहिँ धर्ना तथा विरोध कार्यक्रम भनेर लेखिएको छ। तपाईँको परिचय दिनुहोस् सर। मेरो नाम दीपक तामाङ हो। दीपक तामाङ त्यसरी उहाँको छेउमा बस्नुभएको छ हाम्रो नेपाल हामी नेपालीका प्रवक्ता डाक्टर नन्द काप्री सर तपाईँलाई स्वागत छ। धन्यवाद। यो एकदम फरक ठाउँमा स्वागत गर्नु पऱ्यो नि सर धर्ना कार्यक्रममा बसिरहनु भएको छ। हामीले यही अनियमितता व्यतिथि भ्रष्टाचार व्यभिचारीको विषयमा नै हाम्रो नेपाल हामी नेपाली अभियान भ्रष्टाचार विरुद्धको अभियानको स्थापना गऱ्यौँ। आज धादिङ जिल्लाको पुनर्निर्माण कार्यान्वयन इकाइमा विशेष गरी धादिङ जिल्लाको अत्यन्त विकट क्षेत्र रुबी भ्याली गाउँपालिकाको वडा नम्बर 5 अवस्थित भूकम्प पीडित नागरिकहरूको मागका विषयमा यो नागरिकको पीडा हो। यो राज्यले ढिलासुस्ती गर्यो, अनियमितता गर्यो र उपेक्षा गर्यो। त्यो हिसाबले नागरिकहरूलाई यो ठन्डीको मौसममा यो राज्यले जति छिटो चाहिँ सेवाग्राहीहरूलाई सेवा डेलिभरी गर्नुपर्थ्यो त्यो गर्न नसकेका कारण आज यहाँ ऐक्यबद्धता जनाउनको लागि हाम्रो नेपाल हामी नेपाली अभियान धादिङ जिल्लाका शुभचिन्तकहरू हामी केही जिल्लामा अहिले करेन्ट रहिरहेका साथीहरू यहाँ उपस्थित भएका छौँ। यस विशेष गरी अत्यन्तै धादिङ जिल्लाका एउटा वरिष्ठ शिक्षाविद पनि हुनुहुन्छ उहाँ, हाम्रो अभियानको शुभचिन्तक पनि हुनुहुन्छ कृष्णप्रसाद दाल सर आउनु भएको छ होइन हजुर। हाम्रो अभियानका प्रवक्ताज्यू आइपुग्नु सचिवज्यू आउनुभएको छ अहिले यसलाई अलि पछाडि बसेर सबै साथीहरूले दिनु नै होला र उहाँहरू सबैलाई यो ऐक्यबद्धता जनाउनको निम्ति जो आउनुभयो सबै अभियन्ताहरूप्रति पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। तर 46 घर मात्रै बाँकी हुँदो रहेछ, अरूलाई दिइसकेको रहेछ नि, कुरै त्यही हो। 156 घरमध्ये 110 घरले त्यही भूगोल त्यही क्षेत्रमा राहत प्राप्त गर्न सके तर 46 घरधुरीलाई कार्यालयले यो र त्यो नाउँमा राहत वितरण नगरेको कारणले गर्दाखेरि आज भूकम्पबाट पीडित नागरिकहरू धरनामा बस्नुभएको छ। यसलाई स्थानीय प्रशासनले पनि अत्यन्तै
तपाईको चाहिँ नि सहजीकरण गरिरहेको मैले महसुस गरेको छु। हाम्रो अगाडि पुलिस दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरूले जुन एउटा संयमता देखाइरहनु भएको छ उहाँहरूको संयमताप्रति म हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा उहाँहरू सबैलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अफिसियल रूपमा पुनर्निर्माण एकाई कार्यालयले यसलाई यो जुन राहत दिन बाँकी रहेका भूकम्प पीडितहरूलाई राहत दिनका निमित्त तपाईँको चाहिँ नि भूगर्भविदको कुरालाई जोडेर नागरिकहरूलाई जुन दुःख दिने काम हामीले देखिरहेका छौँ, यति मात्र भनौँ कि यहाँ आर्थिक चलखेलका कुरा पनि अलिअलि हामीलाई गन्ध लाग आइरहेको छ। कार्यालयका इन्जिनियरहरू लाभग्राहीको घर घरमा यति पैसा देऊ उति पैसा देऊ त्यसपछि हामी उपलब्ध गराउन सक्छौँ भन्ने कुरासम्म आएको कारणले गर्दाखेरि यसमा आर्थिक चलखेल चलेको बढेको छ। यो आर्थिक चलखेल गर्ने राइट कुनै पनि कर्मचारीलाई हुँदैन। तपाईँहरूको लोकप्रिय मिडिया मार्फत म के आग्रह गर्न चाहन्छु भने नोटमा चल्ने कर्मचारी र भोट र नोटमा चल्ने नेताको कारणले यो देश बिग्रियो, त्यसैको विरुद्धमा नै हामीले यो अभियानको स्थापना गऱ्यौँ। आज हामी धादिङ जिल्लाको पुनर्निर्माण एक कार्यान्वयन इकाइको कार्यालय अगाडि छौँ र म सम्पूर्ण लाभग्राहीहरूलाई नआत्तिन उच्छृङ्खल नहुन धैर्यतापूर्ण ढङ्गले आफ्नो मागको लागि निरन्तर रूपमा लाग्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र कर्मचारीहरूलाई एकछिन मैले सरलाई रोक्न चाहेँ, मैले फेरि उहाँसँग कुरा गर्न चाहेँ। यो चाहिँ तपाईँले प्रतिनिधित्व गरिरहनु भएको रहेछ टोलीको होइन, र तपाईँको ब्यानरमा हामीले देख्न सकिन्छ कमिसन र घुस लेनदेन पुनर्निर्माणको नीति हो भनेर लेख्नु भएको छ नि, यो कारण किन भन्नुहोस् त? हजुर नीति हो हजुर, यो हामीले अनुसन्धान गर्दै जाँदाखेरि हजुर भित्र रूपमा खतल्दै जाँदाखेरि हामीले प्रुफ सहित भेटायौँ सर। हजुर त्यो प्रुफको आधारमा हामीले यो ब्यानर के कस्तो प्रुफ भेटाउनु भयो सर, थोरै भनिदिनुहोस् त। यो जम्मा लगभग 14 जनाले चाहिँ यो कमिसन अथवा घुसको चलखेलमा चाहिँ यो भूकम्पको जुन राहत पाएको कुराहरू हामीले भेटायौँ। कति दियो भने चाहिँ कति राहत आउने रहेछ? लगभग कुनैले चाहिँ 20,000 दरले हजुर घुस खाने होइन हजुर, भनेपछि 20,000 दियो भने चाहिँ 3,00,000 आउने रहेछ हजुर आउने। तपाईँले 20,000 दिनु भएन त्यही भएर 3,00,000 आएन हजुर आएन सर आएन। केही छ अरू भन्नु पर्ने कुराहरू? अनि त्यसैले हामी चाहिँ घुस पनि दिन सक्दैनौँ र यो कानुन विपरीतकारी पनि हो हजुर। त्यसै कारणले गर्दा हामी चाहिँ एउटा आफ्नै ढङ्गले जुन हामीले पाउनुपर्ने राज्यबाट पाउनुपर्ने सेवा सुविधा जुन 3,00,000 थियो त्यो चाहिँ हामीले चाहिँ चुक्त तत्कालै हामीलाई चाहिँ उपलब्ध होस् भन्ने हैसियतले हामीले यसरी धारणा कार्यक्रम। अहिले त तपाईँहरूलाई सेवा सुविधा होस् भनेर गाउँगाउँमा सिंहदरबार पठाइएको छ, गाउँगाउँमा तपाईँको मेयर हुनुहुन्छ होला, वडाध्यक्ष हुनुहुन्छ होला, जनप्रतिनिधिहरू हुनुहुन्छ होला, तपाईँले उहाँहरू भेट्न गएर चाहिँ केही गुनासो राख्नु भएन? हामीले राखिसक्यौँ सर, हामीले बारम्बार राखिसक्यौँ। के भन्नुहुन्छ उहाँले नामसहित भनिदिनुहोस्, तपाईँको मेयर वडाध्यक्ष को छ नामसहित भनिदिनुहोस्? मेरो गाउँ के अरे हाम्रो गाउँको प्रमुखको नाम चाहिँ चिरुङ तामाङ है, वडाध्यक्ष हुनुहुन्छ कि मेयर हुनुहुन्छ? अनि चेरुङ तामाङ चाहिँ प्रमुख हो, अनि वडा अध्यक्ष चाहिँ धीराज तामाङ हजुर हाम्रो मेयर हुनुहुन्छ हजुर धीराज तामाङ हुनुहुन्छ। भन्नुभएन केही गुनासो राख्नु भएन? उहाँहरूले के भन्नु, हामीले राखेको कुराहरू उहाँहरूले पनि चिठी यहाँ आइसक्यो होइन, यहाँ चिठी आइसक्यो हुन्छ, हामी हाम्रो हामीले गर्नुपर्ने जुन योगदान जुन सुविधा सेवाहरू हामी दिन सक्छौँ भन्ने कुरा उहाँहरूले गर्नुभयो, तर पनि हामीले यहाँ बारम्बार आइसक्यौँ, यहाँ हाम्रो दुःखहरू धेरै पोखिसक्यौँ है, तर अहिलेसम्म हामीलाई त्यस्तो चुक्ता भएको छैन सर। हस् हस्, यहाँहरू देख्न सक्नुहुन्छ बुढा बुढा हजुरआमाहरू पनि, उहाँ पछाडि मैले देखिरहेको छु बुढी हजुरआमाहरू पनि बसिरहनु भएको छैन। कति समयदेखि बसिरहनु भएको छ नि अनुसन्धान गर्न चाहे मैले भेट गरेको कुरा, उहाँहरू कहिलेदेखि बसिरहनु भएको यहाँ यो अनुसन्धान? हिजो 10 बजेबाट उहाँहरूले 12 बजेसम्म धरना दिनुभयो। मैले आज प्राप्त जानकारी अनुसार 10 बजेबाट 2 बजेसम्म धरना छ भन्ने सुनेको छु। बाँकी मलाई प्राप्त जानकारी अनुसार भोलि फेरि 1 घन्टा थपेर 3 बजेसम्म, पर्सि फेरि 1 घन्टा थपेर 4 बजेसम्म, र निकपर्सिबाट अनिश्चितकालीन धरना दिने भन्ने उहाँहरूको कार्यक्रम छ भन्ने मलाई जानकारी प्राप्त भएको छ। त्यो हिसाबले पनि यो जुन राहत वितरण गर्ने कुरामा कर्मचारीहरूले विशेष त प्राविधिकहरूले हजुर तपाईँको चाहिँ एउटै भूगोलमा केही मान्छेले पाउने यही कार्यालयबाट केही मान्छेले नपाउने यो एकदमै उपेक्षा गरियो भन्ने नै लाग्छ। त्यस कारणले प्राविधिकहरूले यसलाई सामान्य कुरा हो होइन, यसलाई सामान्य ढङ्गले बुझ्नुपर्छ भनेर ठानियो भने यो दुर्भाग्यपूर्ण हुन्छ,
गरिबहरुको तपाईको चाहिँ नि फुटेको पैतालालाई यो सामान्य ढंगले बुझ्ने कर्मचारीहरु चाहे त जुनसुकै शासक होस् त्यो हामीलाई को कुन हैसियतको शासक भन्नेसित हामी सरकार राख्दैनौ तर नागरिकको पीडालाई हामी केन्द्रबिन्दुमा राखेर हामीले भूमिका खेलिरहेका छौ हामीले देशैभरि यस्ता अभियानमा हामी जोडिएका छौ र आज धादिङमा जुन जोडिने एउटा अवसर प्राप्त भयो म यो अवसरको लागि धरना दिने लाभग्राहीहरूप्रति पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु म अलि जोड गरेर के भन्न चाहन्छु भने यो लाभग्राहीहरूको पीडामाथि थप आहत हुने काम कामको लागि कर्मचारीहरू नलागुन् यदि लागियो भने यो कार्यालयको कार्यालय प्रमुखलाई म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने धैर्यताको बाँध टुट्यो भने कि तपाईँ धादिङ छोड्नुहोस् कि भनेदेखि तपाईँले अभद्र व्यवहारको सामना गर्न तयार हुनुहोस् त्यो भनेको जुत्ता माला लाउने कालोमुसो दलले जे पनि हुनसक्छ त्यस कारणले यो कुरालाई सामान्य ढङ्गले नबुझ्नको लागि म कार्यालय प्रमुखलाई पनि आग्रह गर्न चाहन्छु र योसित रिलेटेड जिल्लाका सम्पूर्ण निकायहरू जिल्ला प्रशासन कार्यालय होला जिल्ला समन्वय समितिको कार्यालय होला जो हुनुहुन्छ स्टेक होल्डरहरू उहाँहरूले पनि सहजीकरण गर्नका निमित्त म आग्रह गर्न चाहन्छु र लाभग्राहीहरूलाई धैर्यतापूर्ण ढङ्गले आफ्नो माग लोकतान्त्रिक मूल्य र मान्यताभित्र रहेर आफ्नो मागलाई स्थापित गर्नका निमित्त दबाब सिर्जना गर्नका निमित्त धैर्य भएर अनुशासित भएर मर्यादित भएर धरनामा बस्नका लागि उच्छृङ्खल उत्तेजित नभइकन धरनामा बस्नको लागि आग्रह गर्न चाहन्छु र हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा यो घटना आज लापा गाउँ रुई भ्याली गाउँपालिका वडा नम्बर 5 गरे पनि अन्य क्षेत्रका लाभग्राहीहरूमा पनि पीडा छ कर्मचारीहरूले साँच्चै दुःख दिइरहेका छन् पैसाको लागि तपाईँको चाहिँ बार्गेनिङ गरिरहेका छन् भने यो धरनामा एकबद्धता जनाउनका निमित्त म सबै लाभग्राहीहरूलाई अपिल पनि गर्न चाहन्छु र लाभग्राही र कर्मचारी मिलेर यसको छिटो समाधान समस्याको समाधान खोज्नका निमित्त म सबै निकायलाई आग्रह गर्छु हस् हस् हाम्रो नन्द सरको छेउमा बस्नुहुन्छ सर तपाईँको परिचय दिनुहोस् त कृष्ण प्रसाद दाहाल नेपाल मानवाधिकार संगठनको अहिले त फेरि बनिसकेको छैन पहिलो योभन्दा अघिल्लो केन्द्रीय सदस्य हुँ हजुर मानवाधिकार यो मानवीय दृष्टिकोणले यो रुबी भ्याली भन्ने हाम्रो धादिङ जिल्लाको तिब्बतसँग जोडिएको पालिका हो हजुर अनि त्यो यो पालिकामा तपाईँको यो लाभा भन्ने पिछडिएको ठाउँ हो जहाँ अहिलेसम्म मोटर पुगिसकेका छैन होइन अब यिनीहरू भोइसलेस मान्छेहरू हुन् अब यस्ता मान्छेहरूलाई जुन किसिमको एउटा ऊ के अरे चाहिँ पार्सियालिटी गरियो नि त केहीले पाउने केहीले नपाउने भन्दा उहाँहरूको त्यो स्वच्छ मन जुन एउटा शुद्ध मन छ उहाँहरूलाई चाहिँ किन उनीहरूले पाए हामीले किन पाएनौँ भन्ने उहाँहरूको जिज्ञासा र मानवीय दृष्टिकोणले त्यो ठिक होइन र यो नेपाल हाम्रो नेपाल र हामी नेपाली अभियानको यो यो कार्यक्रमलाई चाहिँ म हृदयदेखिबाट धन्यवाद ज्ञापन पनि गर्दछु किनभने भोइसलेसहरूको लागि भोइस गरियो नि आवाज भयो त्यो मात्रै होइन तपाईँको भ्रष्टाचार त गर्न पाइएन नि चाहे नेतृत्व पङ्क्तिको होस् चाहे कर्मचारी पङ्क्तिको होस् देशमा भ्रष्टाचारले आक्रमित भइरहेको बेलामा यो कार्यक्रम जुन हाम्रो नेपाल र हामी नेपालीले जुन कार्यक्रम भइरहेको छ यसलाई म सपोर्ट दिन चाहन्छु एउटा मानवीय कार्य गरेको हुनाले उहाँहरूसम्म ऐक्यता ऐक्यबद्धता हुन चाहन्छु हस् हस् धन्यवाद तपाईँलाई सर तपाईँको परिचय दिनुहोस् नमस्कार म हाम्रो नेपाल हामी नेपाली अभियानको जिल्ला संयोजक धादिङ जिल्ला संयोजक हुनुहुन्छ तपाईँ के छ तपाईँ धादिङकै जिल्ला संयोजक हुनुहुन्छ तपाईँहरू त देशभरि नै भ्रष्टाचार मुक्त देश घोषणा गर्छु भनेर एउटा अभियानमा लाग्नु भएको मानिस आफ्नै ठाउँमा त फोहोर देखियो नि सर आफ्नो ठाउँको कसिङ्गर सफा नगरिकन छिमेकीको घरको कसिङ्गर सफा गर्न हिँडेर त नहोला अभियसली हो तपाईँले भन्नुभएको एकदम सही कुरा उठाउनु भयो अब जिल्लामा विभिन्न ठाउँमा भइराखेको छ यो अब देशैभरि भइराखेको छ हाम्रो जिल्लामा मात्रै पनि होइन अब हामीलाई जहाँसम्म जानकारी आउँछ हामी सोधखोज पनि गर्छौँ र जहाँसम्म पब्लिकले हामीलाई जानकारी दिनुहुन्छ जस्तै उहाँहरू पीडित हुनुभयो भूकम्प पीडित जो जसले चाहिँ राहत पाइराख्नु भएको छैन उहाँहरूले हामीलाई जानकारी दिनुभयो सुरुमा हाम्रो प्रवक्ताज्यूलाई जानकारीमा आयो त्यसपछि उहाँले मलाई जानकारी दिनुभयो
र यो समस्या समाधान गर्नको लागि हामी अगाडि बढी नै राखेका छौँ। भनेपछि 20,000 नै अड्केको नि त। अब आर्थिक चलखेल यहाँ भएकै छ हजुर है। हामीले एकजना व्यक्ति इन्जिनियरलाई चाहिँ हामीले कार्यालयमै बोलाएर सोधखोज पनि गऱ्यौँ। उहाँ अहिले सम्पर्कमा हुनुहुन्न, सम्पर्कविहीन हुनुभएको छ हजुर होइन। उहाँलाई हामी जसरी भए पनि कठालामा समात्रै भए पनि यहाँ सम्पर्कमा चाहिँ लिएर आउँछौँ। हस् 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 सर। तपाईँको सर तपाईँको परिचय दिनुहोस् सर। नमस्ते सम्पूर्ण मिडिया टिमलाई। मेरो नाम दीपक आर्याल हो हजुर। हाम्रो पर्वतज्यू सँगसँगै हजुर तपाईँको काम सर सँगसँगै हो पर्वतज्यू सँगसँगै हजुर हजुर। यो कुरामा मैले यहाँको पुनर्निर्माण प्राधिकरणको हाम्रो प्रमुखज्यू राकेश राज मिश्रा सरसँग मैले 5-7 मैले मिटिङ पनि एटेन्ड गरेँ सर। रुबी भ्याली लापा गाविस वार्ड नम्बर 5 जुन यो एउटै भूगोलमा होइन एउटै वार्डमा टोटल 156 घरधुरीमा 110 घरधुरीको पैसा निस्केको छ अन्तिम किस्त भनेपछि उनीहरू सँगसँगै अरू पनि पीडित छन्। 46 घरधुरी बाँकी छ भन्दाखेरि चाहिँ तपाईँ सिडिओ कहाँ जानु, मुद्दा हाल्नु, जेसुकै गर्नु भन्ने खालको यो कुरा उहाँले स्वयं मलाई पुनर्निर्माण प्रमुखले चाहिँ तपाईँलाई यस्तो जवाफ दिनुभयो, यसरी भन्नुभएको छ हजुर। म उहाँको अगाडि नै भन्न सक्छु। अनि अर्कोपल्ट उहाँ धार्मिकको दादा हो र त्यो त दादाले बोल्ने शैली भयो सर। तपाईँले कुनै पनि जनताले एउटा कुर्सीमा बसेको मानिसलाई यस्तो यस्तो भयो सर भनेर गुनासो पोख्न गएपछि तपाईँ कहाँ जाने हो, जानु के गर्ने हो गर्नु भनेर एउटा सुकुल गण्डाले बोल्ने शैली भयो नि होइन। तपाईँ सिडिओ कहाँ जानु, मुद्दा हाल्नु, जेसुकै गर्नु, के हुनेवाला छैन भनेर उहाँले मलाई प्रत्यक्ष भन्नुभएको छ। उहाँको नाम भन्नुहोस्। राकेश राज मिश्रा। राकेश राज राकेश राज मिश्रा हजुर। यहाँको प्रमुख ज्यू हुनुहुन्छ हजुर, पुनर्निर्माण यो कार्यान्वयनको हजुर प्राधिकरणको हस्। अनि उहाँले त्यति भनेपछि चाहिँ मैले सरलाई रिपोर्टिङ गरेँ। आजको कन्भर्सेसनमा चाहिँ यो कुरा भयो सर भन्दाखेरि अनि बल्ल हामी यहाँसम्म आइपुग्यौँ। हस् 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 हस्। तपाईँहरू सबैलाई जानकारीको लागि धन्यवाद। हामी फेरि अब केही समयपछि सम्भव भएसम्म यहाँको प्रमुखसँग कुरा गर्छौँ है। हस् थ्याङ्क यू। विशेष गरेर आज धारणा कार्यक्रमलाई जति पनि हामी बिहानको 6 बजे 8 बजेदेखि 10 बजी भनेको हामीले 8 बजेबाटै सुरु गऱ्यो। किनकि यत्रो अब जुन अब पीडितहरू अब त्यत्रो